तेजबहादुर भण्डारी मेरो जन्मथल हो। रामेछाप जिल्लाको खाँदाली गाउँपालिका 9 नम्बर वडा र 2063 सालपछि झापा गाउँपालिका वडा नम्बर 6 स्वर्णामती भन्ने ठाउँमा। अब हाम्रो समाजमा भन्ने गरिन्छ नि महिला मात्रै पुरुष छ, यो चाहिँ म मान्दै मान्दिनँ। किन मान्दिनँ भने म एउटा त्यस्तो पुरुष हो कि एउटा महिलाबाट अवहेलित अपमानित र पिक्नीदेखि लिएर झुटो आरोपमा मलाई जसरी मुद्दा हाजिर हुन्छ हालिसक्नु भएको छ र अहिलेसम्म उहाँले गरेको करतुत यो बाहिर ल्याउनुको लागि दर्शक सामु आएको छु। अब म विस्तारमा बताउन चाहन्छु, म 2058 सालमा नेपाली सेनामा कार्यरत थिएँ। त्यस पश्चात 2063 सालमा धरानको भानुचोकमा म चाहिँ 2 नम्बर बाहिनी हिलेमा जानको लागि गाडीमा बसिरहेको थिएँ र गाडी कुद्ने क्रममा एक सिट पुरै फुल थियो गाडीको र गाडी रोकेर एकजना महिला भित्र पस्नुभयो, उहाँ चाहिँ तारामाया राई भण्डारी हुनुहुँदो रहेछ र सिट पुरै फुल भएको कारण मैले उहाँलाई आधार गरेर म बसेको सिट छु कि मैले उहाँलाई भने तपाईँको सुझाव दिन्छु र उहाँ बस्नुभयो। त्यस पछाडि गाडी कुदेको 20 मिनट पछाडि उहाँ छेउको सिट खाली भयो, म सँगै गएर बसेँ र हाम्रो परिचय भयो। उहाँले मलाई सोध्नुभयो तपाईँ के गर्नुहुन्छ, मैले भने म आर्मीमा, अनि उहाँले सोध्नुभयो तपाईँ कहाँ जानु लाग्नुभयो, मैले भने 2 नम्बर बाहिनी हिँडेँ। त्यसपछि मैले उहाँलाई सोधेँ हजुर कहाँ हिँड्नुभएको, म पनि हिँडेँ हिँड्नुभएको, उहाँले भन्नुभयो। त्यसपछि हाम्रो चिनजान हुँदै गयो, गाडीमा एक दुईवटा गफ हुँदै गयो र धनकुटाको हिले भन्ने धनकुटा बजारमा गाडी रोकियो। त्यस पश्चात गाडी 10 मिनट रोक्ने भएकोले म चिया पसलमा चिया खान बसेँ, उहाँले चिया खानु भएन र बेलुकाको 5:30 बजेको टाइममा हामीलाई चाहिँ हिले बजारमा पुऱ्यायो गाडीले। त्यसपछि मैले उहाँलाई सोधेँ हजुर कहाँ जानुहुन्छ, उहाँले भन्नुभयो मेरो आफन्तको घरमा जान्छु र उहाँले मलाई सोध्नुभयो तपाईँ कहाँ जानुहुन्छ, मैले उहाँलाई भने म त हिले क्याम्पमा हो तर म आज जान्न। त्यस पश्चात हामी दुईजनाको सरसल्लाह अनुसार आज त्यसो भने सँगै बसाउनु भन्ने आग्रहमा उहाँले मलाई के भन्नु भने ठिक छ बसौँ र मैले उहाँलाई के भने मैले त म त यहाँ अन्जान हो मलाई त होटल नै थाहा छैन भन्दाखेरि उहाँले भन्नुभयो यहाँ हिलेको एउटा अलिकति चर्चित अलि राम्रो होटल छ मलाई थाहा छ जुन चाहिँ गुम्बा होटल रहेछ। गुम्बा होटलमा रुम बस्यौँ, खाना खायौँ, हामी दुईजना एउटै रुममा बस्यौँ र हाम्रो त्यसपछि कुरा भयो भोलिपल्ट छुट्यौँ। छुटेपछि म क्याम्पमा गएँ, उहाँले भन्नुभयो मेरो काम छ भन्नुभयो र उहाँले मेरो नम्बर लिएर जानुभयो र उहाँको सिडिएमए नम्बर, उहाँसँग मोबाइल थिएन, उहाँको सिडिएमए नम्बर चाहिँ मलाई दिनुभयो। त्यस पश्चात 2 दिनपछि उहाँले मलाई कल गर्नुभयो, मसँग मोबाइल थियो, मैले रिसिभ गरेँ, कुराकानी भयो र त्यो हाम्रो चिनजान चाहिँ बिस्तारै प्रेममा बर्तिन गयो र उहाँ चाहिँ उहाँ बस्ने झापाको शरणामती गाविस वार्ड नम्बर 5 हाल परिवर्तित झापा गाउँपालिका वार्ड नम्बर 6 जहाँ चाहिँ उहाँको घर रहेछ र उहाँ झापादेखि 2-3 चोटि मलाई भेट्न हिली आउनुभयो। भेटघाट हुन्थ्यो, सँगै बसिन्थ्यो, बाहिर होटलमै बस्थ्यौँ। त्यसपछि उहाँ फर्किनुभयो र उहाँले मलाई त्यत्रो भेटपछि उहाँले मलाई घर आउन आग्रह गर्नुभयो। सोही अनुसार म झापा गएँ र मलाई सुरुङ्गासम्म उहाँले साइकल लिएर लिन आउनुभएको थियो र म घर गएँ बसेँ र त्यसपछि उहाँले मलाई के आग्रह भने तपाईँ बाहिर जाने हो त बाहिर जाँदा राम्रो हुन्छ, पैसा कमाउने एउटा रहर सबैमा हुन्छ जुन ममा पनि थियो र मैले भने जान त जान्यौँ तर मलाई आइदिन्छ कसरी जाने भनेपछि उहाँले भन्नुभयो मेरो आफन्तहरूले बाहिर पठाउने काम गर्नुहुन्छ, तपाईँले त सेनाको हुनुहुँदो रहेछ, सेक्युरिटी गार्डतिर जाँदा तपाईँलाई राम्रो हुन्छ। त्यसपछि उहाँले भन्नुभयो सबभन्दा पहिला पासपोर्ट बनाउनुपर्छ। त्यस पश्चात म झापाबाट सिधै रामेछाप लागेँ किनभने मैले पासपोर्ट बनाउनु थियो र पासपोर्ट बनाएर फेरि झापै आएँ र उहाँले मेरो जबको लागि एप्लाई गरिदिनु भयो। एप्लाई गरेपछि जुन कि इराक अफगानिस्तान चाहिँ इलिगल थियो र हामीलाई चाहिँ त्यहाँ कस्तो गरिन्थ्यो भने दुबईको भिजिट भिसा मार्फत हामीलाई दुबई लगिन्थ्यो, त्यसपछि दुबईबाट चाहिँ उता लगिन्थ्यो र मलाई पनि त्यही भयो। 2007 सेप्टेम्बर 22 चाहिँ मेरो काठमाडौँ फ्लाइट दुबईको भिजिट भिसामा र म उडेँ। त्यसपछि मलाई 4 दिन त्यहाँ राखियो, मलाई इराक लान भनेर लगिएको थियो, सँगै बस त्यहाँ के भइदियो भन्दा अफगानिस्तानको कम्पनी जुन कम्पनी अफगानिस्तान थियो त्यसको एचआर अफिस हेड अफिस चाहिँ दुबई भएको कारणले उहाँहरूलाई चाहिँ मेन पावर चाहिरहेको रहेछ र इन्टरभ्यू फेस गर्दा लकी म पास भएँ र मेरो चाहिँ इराक जाने भनेर गएको मान्छे म अफगानिस्तान पुगेँ। मेरो कम्पनी यो केबिआर युके भन्ने ब्रिटिस म्यानेजमेन्टको कम्पनी हो, यो कम्पनीले चाहिँ नेटो गठबन्धन सेनाको क्याम्पभित्र रहेर त्यहाँ उनीहरूको फुडदेखि लिएर सबै कुरा सप्लाई गर्ने कम्पनी हो र त्यहाँ मैले लकी जब पाएँ।
त्यहाँ मेरो जब कस्तो थियो भने म सुपरभाइजरको पोस्टमा म कार्यरत थिएँ र मेरो बेसिक सेलरी 1090 US डलर हो र मेरो फेसिलिटीमा एभ्री 6 मन्थ 21 डेज भ्याक्सन हुन्थ्यो जुन चाहिँ नेपालमा बस्ने टाइमहरू चाहिँ 14 दिन 15 दिन हो र अब हाम्रो चिन्जान मात्रै थियो अब हामी एक आपसमा प्रेम प्रेमिका र बुढाबुढी अब उहाँ पनि एउटा एकल महिला हेर्नुहोस् अब मैले के सोचेँ भने अब एकल महिला उहाँले पनि एउटा सहारा खोजिरहनु भएको छ अब मैले पनि त्यस्तै गर्दाखेरि चाहिँ हाम्रो भेटघाट भयो यो भेटघाट चाहिँ प्रेममा बद्लिनु भयो र उहाँले मलाई बाहिरको लागि एप्लाई गरिदिनु भयो म बाहिर जान सफल भएँ म उसलाई कार्यरत थिएँ र 2007 सेप्टेम्बर 29 चाहिँ मैले केबिआर डुकी भन्ने कम्पनीसँग चाहिँ एग्रिमेन्टको साइन गरेँ मेरो बेसिक सेलेरी चाहिँ 1090 डलर त्यहाँको चाहिँ 6 महिनामा नेपाल आउन छुट्टी र त्यहाँ एडमिन अफिसले बोलाएर मलाई सुरुको दिनमा के भन्दा एउटा बेनिफिसियरी फर्म हुनुहुन्छ फिल गर्न लगाइदिएको थिएँ त्यहाँ चाहिँ के हो त्यो चाहिँ कस्तो हुँदैछ भने जस्तै त्यो चाहिँ वार थियो कन्टिन्यू भएकोले त्यहाँ हामीले कमाएको सेलेरी चाहिँ हामीलाई हाम्रो हातमा दिँदै थियो त्यो फर्ममा चाहिँ आफूभन्दा पछाडिको को हो र आफ्नो नजिकको नाताको हो त्यसको नाम दिएपछि उसैको खातामा अथवा केमा आफूले जेमा भनेको छ त्यसमा चाहिँ पैसा आउने सिस्टम थियो र 2007 चाहिँ कस्तो थियो भने नेपालमा इराक अफगानिस्तानबाट डाइरेक्ट ब्याङ्कमा अहिले जस्तो ब्याङ्क डिपोजिट हुँदैन थियो एउटा विकल्प के थियो भने वेस्टर्न युनियन मनी ट्रान्सफर मार्फत मैले तारामाया राई चाहिँ मेरो वाइफ हो उहाँले चाहिँ मेरो पैसा पाउनुपर्छ भनेर फर्म फिल गरेर सिग्नेचर गरेर एडमिन अफिसमा थिएँ सोही अनुसार सेप्टेम्बर 29 कन्ट्याक्टको साइन गरेँ त्यसपछि अक्टोबर 29 मेरो सेलेरी नेपाल आउन लाग्यो र 2007 2009 चाहिँ कन्टिन्यू मेरो वेस्टर्न युनियनबाट आयो र यो बिचमा म लगभग 4-5 महिनामा छुट्टी आइरहन्थेँ छुट्टी आउँदाखेरि उहाँले राम्रै गर्नुहुन्थ्यो त्यस पछाडि जतिखेर 64 सालमा म पहिलो छुट्टी आएपछि अब हामी कानुनमा केही पनि छैन अब मन्दिरमा गएर सिन्दुर पोते गर्नुपर्छ भन्ने उहाँले आग्रह गर्नुभयो मलाई अनि त्यसपछि मैले भने ल ठिकै छ भनेर झापाको प्रसिद्ध दोमुखा मन्दिर छ त्यहाँ हेर्नु हुन्छ त्यहाँ गएर सिन्दुर पोते गरेको 64 सालमा त्यस पश्चात म त्यति गरिसकेर फेरि काममा फर्केँ र 6-6 महिनामा आउने गर्थेँ र जतिखेर तेस्रो छुट्टी आएँ उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो तपाईँले कमाएको पैसाले यहाँ यति इन्भेस्ट भएको छ यहाँ यति इन्भेस्ट भएको छ यो जग्गा लिएको छ अब एउटा घर बनाउनुपर्छ र त्यो घर बनाउने कुरामा चाहिँ के छ भने मैले उहाँलाई के भने ठिक छ अलरेडी यहाँ तपाईँको एउटा घर छ अब यही ठाउँमा हामी नबनाऊ कि त हामी वीरतापट नभए कानुनमा जग्गा लिनुपर्छ भन्ने कुरामा उहाँ रुनुभयो उहाँले मलाई आँसु झार्दै उहाँले मलाई के भन्नुभयो भने होइन म एउटा एकल महिला म एउटा विधवी पनि हो मलाई चाहिँ यही समाजको अगाडि केही घोरी खानु छ यही समाजको अगाडि जिएर देखाउनु छ हामी यहीँ जग्गा किन्ने यहीँ अर्को घर बनाउने मैले ठिकै छ जहाँ माया हुन्छ त्यहाँ विश्वास हुन्छ जहाँ विश्वास हुन्छ त्यहाँ प्रमाण खोजिन्न अब यति भइसकेपछि म फेरि त्यो छुट्टी पनि काटेर गएँ गएपछि पैसा पठाउनु क्रम जारी अब जति मैले पैसा कमाइरहेको थिएँ पठाइरहेको थिएँ जतिखेर म छुट्टी आउँथेँ मलाई राम्रै थियो र 2067 झापामा एउटा स्कुल किन्नु भएको छ मेरो माइलो सालाले गजेन्द्र तामले उहाँको नाम श्री चन्द्रज्योति माध्यमिक विद्यालय अहिले 3 वर्षसम्म छ त्यतिखेर जतिखेर हामीले किनेको थियो 5 वर्षसम्म थियो उहाँले त्यो स्कुल 25 लाखमा किन्नुभएको उहाँले 25 लाखमा किन्दाखेरि पुरानो फाउन्डरमा के कागज गर्नुभएको छ भने 10 लाख क्यास दिएको 15 लाख दिने भाका र भाका नागेपछि पुरानो फाउन्डरहरूले स्कुल सञ्चालन गर्न दिनु भएन उहाँले चाबी लगाइदिनु भयो त्यसपछि मलाई त्यतिखेरको त्यो स्कुलको प्रिन्सिपल हुनुहुन्छ योगेन्द्र तामाङ सर उहाँले मलाई फोन गर्नुभयो नापाले भन्नु पर्दाखेरि उहाँ मेरो जेठान पनि हो उहाँले मलाई के भन्नुभयो भने त्यतिखेर अहिलेको जस्तो फेसबुकको चलन त्यतिखेर स्काइपमा कुरा हुन्थ्यो स्काइपमा भोइस कल गरेर उहाँले मलाई के भने झन् हामी हात दिनु पऱ्यो हाम्रो इज्जत जान लाग्यो अब तपाईँ स्कुलमा लगानी गर्नुहोस् तपाईँलाई 60% सेयर हकदारको तपाईँलाई म काज गराइदिन्छु अब मैले स्वत दाइले जसरी भनाइ गर्नु त्यो अस्वीकार गर्न सकिनँ मैले हुन्छ ठिकै छ भने र मैले साथीहरूसँग सरसफाट यता गरेर 12 लाख क्यास पठाएँ कहिले त बोले मेरो श्रीमतीले खोजेर 15 लाख स्कुललाई बुझाउनु भयो बुझाएको भोलिपल्टबाट स्कुलको डेट खोल्यो यो राम्रै हुँदै थियो त्यस पछाडि स्कुलमा लगानी गरेको 3 महिना पछाडि मेरो माइलो साल काठमाडौँ पर्नु हुन्थ्यो अब दिल्लीलाई काठमाडौँ बोलाउनु पऱ्यो यो कागज गर्नलाई भनेर बोलाइयो बोलाएपछि के भयो भने जसरी मलाई 60% सेयर भनेको थियो त्यसमा चाहिँ झारेर 25%
मा सीमित पारिदिनु भएछ। पछि मैले पेपर पठाएको थिएँ, अहिले कुरो कुरालाई मसँग केही पनि छैन। र त्यस पछाडि उहाँले भन्नु कम्पनी रजिस्टर कार्यालयमा रजिस्टर हुन्छ, जहाँसम्म मैले गएछ अहिलेसम्म त्यहाँ रजिस्टर पनि छैन। अब त्यस पछाडि बिस्तारै जतिर 2007 म 2014 सेप्टेम्बर 15 म नेपाल आउने चाहिँ कन्फर्म त थिएन। मैले वाइफलाई के भने अब म चाहिँ अब 7 बाहिर बस्नु अब फ्यामिलीसँगै बस्नुपर्छ भन्ने मेरो सोच आएपछि मैले फ्यामिलीलाई अब म नेपाल आउँछु भन्दाखेरि उहाँले मलाई के भन्नु भने होइन अहिले तपाईँको कमाइ राम्रो छ अहिले तपाईँ नआउनुहोस् भन्ने आग्रह गर्नु। उहाँको आग्रह एकतिर मैले डिसिजन के गरेँ भने अब म नेपाल जान्छु भनेर मैले रिजाइन पेपर अघि सारेर 2014 चाहिँ फिनिस आएँ नेपाल आएँ। नेपाल आएको लगभग 2 महिनासम्म हाम्रो सम्बन्ध राम्रै थियो किनभने अहिले म बुझ्दैछु 2 महिनासम्म सेलेरी पनि आइरहेको थियो राम्रो थियो। त्यस पछाडि मैले 7 दुःख गरेको कमाइ मैले श्रीमतीसँग खोज्दाखेरि मेरो श्रीमतीबाट जसरी मैले सम्मान पाउँदै तपाईँ तपाईँबाट तिमी तिमीबाट तँ तँ पछि दण्ड सुरु भयो। सुरु सुरुमा मैले खोज्दाखेरि उहाँले भन्नुहुन्थ्यो लगानी छ तपाईँ हाम्रो हो किन खोजी गर्नुहुन्छ भन्नुभयो। पछि बिस्तारै बिस्तारै तपाईँको सम्बन्ध तिमी तिमीबाट तँमा गइसकेछु भनेर तँ साला खाएको यहाँ के छैन तँ खालिबुट्टा आदिस खालिबुट्टा जा तेरो केही पनि छैन सर्वस्व यहाँ जति सबै मेरो हो भन्नु भन्ने कुरा गर्नुभयो। यो सम्म यस्तै थियो र एक दिन ठ्याक्कै मलाई त्यो दिन याद छैन एक दिन यस्तै कुरामा मेरो बुढी खुट्टा सुनेर मलाई एक थप्रो हिर्काउनु भयो मलाई राम्रो याद छ। त्यसपछि मैले उहाँलाई के पनि भन्नु त्यो दिनदिनै बढ्दै गयो र त्यो बढ्ने क्रममा सधैँ झगडा सधैँ किचकिच भएपछि मैले मेरो माइलो भाइ हुन्छ सालो उहाँलाई चाहिँ बोलाएर छुट्टै बोलाएर के भन्नु हेर्नुहोस् भाइ हाम्रो घरमा यस्तो यस्तो भएछ म बाहिर बस्दा राम्रै थियो सम्बन्ध अहिले सम्बन्ध बिग्रिँदो छ जति पनि कमाएको छु मैले तपाईँलाई थाहा छ सबै के पठाएको हो अब पठाएको सम्पत्ति उनको हातमा अहिले मैले खोज्दाखेरि तेरो केही पनि छैन भने मुख छाडी के किसिमको गर्छु अब यो कुरा त राम्रो होइन अब के गर्ने भनेपछि उहाँले मलाई भन होइन तपाईँ पिर नगर्नुहोस् तपाईँले कमाएको सम्पत्ति मलाई थाहा छ दिदीसँग म कुरा गर्छु त्यस्तो हुँदैन त्यहाँ भएको सम्पत्ति तपाईँको दिदीको 2 मसँग त्यस्तो कुरा गर्नु तर दिदीसँग त्यस्तो गर्नु भएन जस्तो मलाई किन लाग्यो भने जुन दिन मैले भाइसँग सल्लाह गरेँ त्यसको भोलिपल्ट जतिखेर एक थप्पड हान्ने मेरो बुढीले मलाई 5 हिर्काउनु भयो अनि के भन्दै कुट्नु भयो भने तँ खाते तँ के भनेर मेरो माइतीसँग तैँले कुरा गर्न गइस् र मेरो भाइ त मेरो हो हाम्रो मुटु एउटै हो रगतको नाता छ हाम्रो भाइले त मैले जे भनेको त्यही मान्छ यसो सोचाइ हो भने किनभने जुन सल्लाह मैले भाइसँग गरेको थिएँ त्यसको ठ्याक्कै अर्को दिन चाहिँ बुढीमा यस्तो सब यस्तो भइरहेको थियो यो भूमिक्रम झार नै थियो हुँदा हुँदै पनि अब धेरै भएको थियो यस्तो दण्ड भएको र मेरो घर रामी छ मेरो भाइहरू बस्ने काठमाडौँ ठ्याक्कै मलाई डेट याद छैन मेरो साइनो भाइ कान्छी बहिनी र मेरो मम्मी मेरो घरमा जानुभएको थियो मेरो श्रीमतीले त्यो देखेर मलाई के आग्रह गर्नुहुन्थ्यो भने मम्मीलाई किन ल्याएको जति सक्दो छिटो घरमा पुऱ्याइदिनु भन्ने आग्रह थियो मैले सुनेको थिएँ त्यो त्यस पछाडि यस्तै त्यही कुरामा मेरो श्रीमतीले घर छाड्न सुरु गर्नुभयो दिउँसो एकछिनसिन आउने त्यसपछि माइतमा जाने माइतमै सुत्ने उतै खाने भयो र ठिक त्यस 2-3 पछाडि दिनको ठ्याक 11 छ म मेरो घरमा खाना पकाएर भाइ म मम्मी आमा र बहिनी खाना खाइसकेर रुममा बसेको थिएँ मेरो रुमभन्दा बाहिर सिटिङ रुममा आएर गजन पानीले सरले के होइन के हो तपाईँको के पनि होइन भाइ के भयो र भने मैले बसेको नर्मल तरिकाले र म छेउमा आएर बसेँ उहाँ योगेन्द्र तामली तारामाया राई भण्डारी लगायत 4-5 मान्छेले राम्रो उहाँले तपाईँको यो के हो यस्तो पारा भनेर भन्नुभयो। त्यसपछि मैले भने किन र भाइ के भएर मैले त मैले कमाएको सम्पत्ति मैले श्रीमतीसँग खोज्न नपाउनु यति नै हो झगडा जति मैले कमाएको छु त्यसमा त हक मेरो पनि छ भन्ने शब्द गर्ने बित्तिकै गजेन्द्र तामली सरले मलाई हिर्काउनु भयो। त्यति हिर्काइसकेपछि मेरो भाइ उठेर मेरो भाइले मुख हुँदाहुँदै हात किन छाडियो मेरो दाइलाई किन पिटियो भन्ने शब्द मात्रै प्रयोग गरेको थियो साइलो भाइले। त्यसपछि गजेन्द्र सरले उग्राउनु भयो उहाँले के भन्नुभयो भने म मेन पावर सञ्चालक हो पहिला तँ जस्तो मान्छे त मारेर फाले पनि कसैलाई थाहा हुँदैन कति
त मैले गरि पनि सकेँ, तँ धेरै नबोल लास गायब होला भन्ने शब्द प्रयोग गर्नु। हेर्नुहोस् मान्छेलाई बाँच्ने चाहना हुन्छ, त्यो चाहना ममा नै थियो। त्यो शब्द उहाँले प्रयोग गरेपछि मैले मेरो भाइलाई बाबु तँ नबोल भने भाइ बोलेन र पिट्नु भयो, मेरो मुखबाट थोरै ब्लड आयो। त्यस पछाडि उहाँहरू उठेर जानुभयो र ठिक त्यो 11 बजेको घटना हो। म 2 बजे भाइहरूको लागि सुरुङ्गा लिएर आएँ, भाइलाई मम्मीलाई बहिनीलाई मैले टिकट काटेँ, बस चढाएर अब बाबु तँ मम्मीलाई बहिनीलाई लिएर अब यिनीहरूसँग मलाई मैले बोलाउँछु भाइले मानेर पनि तपाईँ एक्लै यहाँ नबस्नुहोस् भनेर मैले भने भाइ तँ पिक नगर भनेर उहाँलाई पठाएँ। ठिक भोलिपल्ट जिल्ला प्रमुख कार्यालय सिडिओ कार्यालयमा म गएँ, एउटा ठाडो निर्णय लिएर जिल्ला प्रहरी कार्यालयले इलाका प्रहरी कार्यालय मार्ग खोज्यो। तर त्यहाँ पनि मैले सोचेअनुसार मैले भनेअनुसार मैले न्याय त्यहाँ पाइनँ, किनभने पिटाइ मैले खाएको थिएँ। र त्यहाँको भद्र भलाको सबै चौतर्फी दबाब के भने हिजोको दिनमा जीवन भयो अब मिलेर बनाउनुपर्छ भन्ने लाग्छ। चाहना मेरो पनि त्यही थियो, ठिकै छ जीवन भएको अब मिलेर गर्दा राम्रै हुन्छ भन्ने राम्रै सोचेँ। उहाँले मलाई सोध्नुभयो हुन्छ हस्। त्यस पश्चात गजेन्द्र तामाङ सरले त्यहाँ भेना मैले गल्ती गरेँ भन्नुभयो, पिट्ने बेला झन्झाने पिट्ने अनि चारजना मान्छे अगाडि गल्ती गरेँ भन्न त पाइएन र यो क्रम जारी थियो। अब म कसरी खुसी भएर आएँ भने अब चाहिँ मेरो सबै कुरा हिजो पुरा सक्यो, अब चाहिँ नयाँ जीवन सुरु हुन्छ, अब चाहिँ मेलमिलाको दिन आयो, अब मलाई श्रीमतीले मलाई राम्रो गर्नुहुन्छ। तर त्यो भयो 4 बजे थानामा काज गरेँ, 6 बजेबाट सुरु भयो घरमा दन्त। अब म न्याय माग्न जाने त हेर्नुहोस् 2 घन्टा अगाडि मैले कागजमा साइन गरेर आएको छु मिलेर बस्ने भनेर, अब 6 बजेपछि मेरो श्रीमतीले मलाई हात छार्नेदेखि लिएर केसम्म भन्नुभयो भने त साला खाते अहिले मलाई चौकीसम्म लैस, मेरो माइतीको इज्जत फालिस, माइतीलाईसम्म बोलाइस, अब त म बाँच्दैनस् भन्ने कुरा थम्की दिन थाल्नु। त्यो दिनबाट उहाँले मसँग बेड अलग गर्नुभयो। जतिखेर मेरो श्रीमतीले मलाई पिट्न थाल्नुहुन्थ्यो मलाई मेरो भित्र चाहिँ एउटा के शब्द उभिन्थ्यो भने अब श्रीमतीको पिटे खाएर बाँच्नु उचित छैन। मैले धेरैचोटि बन्द कोठामा आत्महत्या गर्ने कोसिस धेरैचोटि गरेँ तर म सकिनँ। एक दिन रातको कुरा हो, रातको 12 बजे परपुरुष ल्याएर मलाई कुटाउनु भयो, जुन कुरा मलाई असह्य भयो। त्यसपछि मैले बाध्यता भएर घर छोड्नु पऱ्यो, काठमाडौँ आएर बसेँ, म भौतारिँदै हिँड्ने 1 वर्ष र 6 महिना 7 महिना श्रीमतीले यो त्यो चाहिँ 2073 सालको अन्तिम अन्तिम कुरा गर्छ मलाई। त्यसपछि 6 महिनापछि श्रीमतीले कल गर्नुभयो मलाई, म खुसी भएँ, नम्बर सेभ थियो मेरोमा तारा भनेर उहाँको नम्बर फोन आएछ म खुसी भएँ। तर उहाँको शब्द कस्तो थियो भने जतिखेर मैले फोन रिसिभ गरेँ हेलो भनेर उहाँले एउटै शब्द प्रयोग गर्नु, यस खाते मसाला काँचस। त्यस पश्चात अनि मैले उहाँलाई भने तिमीले के बोलेको, तँलाई के बोलेस् त भाइ, तँ काँचस् म त्यहाँ आउँछु भाइ, त्यहाँ आउनु पर्दैन किन आउनु, बरु तिमीले जहाँ बोलाउँछु त्यहाँ म आउँछु भाइ। त्यो दिन फोन राख्नु। त्यस पश्चात के भयो भने उहाँले कल गर्नुभयो मलाई र उहाँ कल गरेको 10 मिनटमा पुग्नु भएछ। कारणवश देखेर म रुममा थिएँ, मलाई मेरो दाइले फोन गर्नुभयो, भाइ झापाबाट बुहारी आएछ, मैले भने बजारमा हिँड्दै रुममा लिएर आएस र उहाँलाई दाइले रुममा लिएर आउनु। मेरो श्रीमतीले के भन्नुभयो दाइ, यो त चोर हो दाइ, यसले यहाँ अब च्याप्टर नानी घरबाट चोर ल्याएको, यो पनि चोर ल्याएछ, ऊ पनि चोर ल्याएछ। जब कि मेरो रुममा ओछ्याएको तर मेरो दाइ आफै किन्दैन भयो। त्यत्रो दाइले भन्नु नानी तिमीले के भनेको, भाइलाई त तर मैले किनिदिएको भनेपछि उहाँ चुकाएको र उहाँको आगो उहाँले के भन्नुभयो मलाई, अब मलाई डिभोर्स चाहियो। मैले उहाँलाई भने ठिक छ डिभोर्स त दिने, तर डिभोर्स चाहिँ यदि तिमीलाई चाहिन्छ भने मैले कमाएको सम्पत्ति त मलाई चाहियो, नाबालक छोरी छ, सम्पत्ति त खाँदै के छ र केही पनि छैन, मलाई यो कोठाभित्र डिभोर्स दिने बन्द कोठा। त्यति भनेपछि उहाँले यस्तो बन्द कोठा मैले धेरैको डिभोर्स गराइसकेँ, मेरो कान्छो भाइको मैले कोठा धेरै डिभोर्स गराएको, मलाई त्यति चाहिन्छ। मैले मलाई भने म तपाईँको कान्छो भाइ, म कोठामा दिएको छु, यसको खाने कोसिस सक्छ। र यसमा म अलिक जोड्न चाहन्छु, यो जतिखेर म झापामा बसेको थिएँ एउटा अन्जान
लागिरहन्थ्यो जुन नम्बर मैले नोट गरेको थिएँ र यस एकचोटि मैले उहाँलाई कल गर्दाखेरि रिसिभ गर्ने बेलामा उहाँले थाहा पाएर मोबाइल निकालेर फुटाउनु भयो नम्बर मलाई र त्यसपछि त्यो कुरा त्यत्तिकै पिटा खानुभन्दा बरु त्यो भइ नभएर आनन्द र काठमाडौँ बस्दाखेरि के भयो भने जुन व्यक्तिको नम्बर थियो त्यो मान्छेको फेसबुक आइडी मैले पत्ता लगाउन सक्दैन त्यो फेसबुक आइडीमा चाहिँ मेरो नाबालक छोरी हिजो थिएर 5 वर्षको थियो प्रिया भन्दै उहाँको फोटो मैले प्रोफाइलमा धेरै लगाएको छ त्यसपछि मैले उहाँको नम्बर पत्ता लगाउन सक्दैन पहिलाको नम्बर मैले चलाउनु भएन र उहाँ चाहिँ ओखलढुङ्गामा कार्यरत नेपाली सेनामा कार्यरत ओखलढुङ्गा उहाँको नाम चाहिँ सोमनाथ लामी थियो र मैले उहाँसँग कुरा गरेँ मसँग रेकर्ड छ मसँग कल गरेको र मलाई मैले पहिला नमस्कार सर म हजुरलाई एउटा कुरा सोध्नलाई फोन गरेको र मैले भने जुन प्रोफाइलमा हजुरले फोटो हाल्नुभएको छ त्यो चाहिँ मेरो आफ्नै छोरी हो तपाईँको नाता मसँग हो कि छोरीसँग हो कि श्रीमतीसँग हो तपाईँ त मेरो केही पनि पर्नुले मलाई त्यसै थाहा छ तपाईँ कोसँग जोडेर यसो गर्दैछ सबै उहाँले पहिला होइन भन्नुभयो त्यसपछि हो तर कसैले आइडी ह्याक गरेर भन्नुभयो र त्यस पछाडि उहाँको तेस्रो जवाब के थियो नि कसैले पासपोर्ट चेन्ज गरेर आइडी चलायो भन्नुभयो र मैले भने उहाँलाई ठिक छ जे जे भए पनि आइडी तपाईँको त्यसमा फोटो तपाईँको छ अब तपाईँ यदि तपाईँको आइडी कसैले चलाएको छ भने तपाईँ साइबर क्राइम ब्रान्चमा रिपोर्ट गर्नुहोस् पुलिसमा कम्प्लेन गर्नुहोस् भन्दाखेरि उहाँले मसँग 4 दिन टाइम माग्नुभयो अब मैले अलिकति नबुझेको कुरा कहाँनिर छ भने मैले म काठमाडौँ बस्ने उहाँ बस्ने ओखलढुङ्गा मैले उहाँसँग गरेको कुरा र उहाँले मसँग मागेको 4 दिन टाइम तेस्रो दिनमा मलाई इलाका प्रहरीले झापाको इलाका प्रहरी कार्यालय कुमार खोतबाट बनाउँछ सही हिसाबले गर्नुहुन्छ यो विषयमा किनभने मेरो त मसँग कुरा भएको थियो अब यो कुरा सही हिसाबसम्म कसरी पुग्यो मैले बुझेको छुइनँ त्यसपछि उहाँले मलाई हेलो भन्नुभयो मैले फोन गरेँ मैले गर्नु त्यसपछि म इलाका प्रहरी कार्यालयमा सही हिसाबले भनौँ मैले नमस्कार सर भने र उहाँले मलाई के भन्नुभयो भने भन्नाले भाइ तपाईँले एउटा आर्मी केटाको त्यो लामिछानी भाइको जाई खाना बोलाउनु हुन्छ नि तपाईँ त्यसो नगर्नुहोस् अनि मैले भने सर हजुरले बुझ्नु भएको छैन उहाँले त मेरो फोटो त्यो सबै कुरा तपाईँको श्रीमतीले मलाई आएर भनिसक्नु भयो तपाईँको श्रीमतीले निवेदन हाल्नु भएको छ जति पनि जे जे गर्ने सबै गल्ती मेरो हो त्यो केटालाई केही पनि गर्न भएन जे गर्नुपर्छ सजायो भाइदार म हो मलाई सजाय दिनुहोस् भनेर निवेदन दर्ता गराउनु भएको छ तपाईँ आउनु पऱ्यो भन्नुभयो अब सहिसा इलाका इन्चार्ज उहाँले बोलाएको त म कसरी आएर गर्छु मैले भने ठिक छ सर म भोलि आउँछु भोलिपल्ट म गएर सही साहबलाई भेटेँ मैले निवेदन मागेँ उहाँले मलाई के भन्नुभयो भने निवेदन अहिले होइन भोलि त्यसपछि भोलिपल्ट 10 बजेको उहाँले गरेँ इलाकामा बस्ने होइन गाउँपालिकामा बस्ने भन्नुभयो ठिकै छ मेरो चाहिँ के आग्रह हुन्थ्यो अरे श्रीमतीलाई अब त हामी सँगै बसेको यत्रो भयो अब छोरी पनि जन्मिसक्यो अब चाहिँ बिहे दर्ता गर्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो वाइफले सधैँ के गर्नुहुन्थ्यो भने होइन अहिले बिहे दर्ता नगर्ने तपाईँ हामी बुढाबुढी हुने संसारलाई थाहा छ किन गएर फेरि मलाई मैले खाइ पाइरहेको पेन्सनमा धक्का पाउँछ भन्ने आग्रह थियो र त्यसपछि मैले मेरो घरबाट जस्ट अपोजिट साइडमा 5 नम्बरबाट अहिले हाल पर्दा 6 नम्बरबाट कार्यालय थियो त्यहाँ पनि गएर एकजना नजिकको मेरो नाताले नजिक उहाँको नाम मैले ननिहालौँ उहाँ कार्यरत हुनुहुन्थ्यो उहाँलाई पनि सल्लाह गर्दा उहाँले के भन्नुहुन्थ्यो मलाई तपाईँ टेन्सन नलिनुहोस् अहिले बिहे दर्ता नगरिदिनुहोस् उहाँलाई असर पर्छ तपाईँलाई केही परेको खण्डमा हामी बोल्छौँ भन्नुहुन्थ्यो र जतिखेर मलाई पऱ्यो त्यो व्यक्तिलाई भेट्न गएँ उहाँले भन्नुभयो हामीलाई यस्तो बारेमा केही पनि थाहा छैन हेर्नुहोस् अब म 2007 सालको सेप्टेम्बर 29 म अब स्थानमा कार्यरत हो त्यो बिचमा मैले अघि भनिसकेँ 2007 अन्तिमसम्म मेरो वेस्टर्न युनियन मार्फत आएको सेलेरी हो र मेरो बेसिक सेलेरी भनेको 1,090 डलर 2009 चाहिँ 9 पछाडि चाहिँ मैले मेरो आफ्नै एकाउन्ट नवील ब्याङ्क बिर्तापुर ब्रान्चमा मैले आफ्नै एकाउन्ट क्रिएट गरेको थिएँ त्यस पछाडि मैले त्यहाँ चाहिँ के गरेको छु भने मेरो श्रीमतीको नाममा सिग्नेचर अथोरिटी छ यो दिएको छु जोइन्ट एकाउन्ट भन्छ यसलाई खाता मेरो नाउँमा यसमा सिग्नेचर मेरो वाइफको चल्छ र जहाँ माया हुन्छ त्यहाँ विश्वास हुन्छ जहाँ विश्वास हुन्छ त्यहाँ प्रमाण खोजिन्छ सर यो वेस्टर्न युनियनमा प्रमाण अहिले मसँग छैन अब यो विषयमा लिएर अस्ति भर्खरै मलाई यो मुक्ति चोकमा राकोपाको पानी कार्यालयको लागि म त्यहाँ गएँ शनिबार दिन पानी कार्यालयको लागि र त्यहाँ पनि यस्तै बस भए त्यहाँ मलाई सोधियो तपाईँले कमाएको कति भनेपछि मैले भने सर मसँग प्रुफ छैन भनेपछि मेरो श्रीमती वाइफ
उहाँले स्टेटमेन्ट लिएर आउनुभएको छ, उहाँले भन्नु उहाँले कमाएको 50 लाख। अनि मैले उहाँलाई मैले के भने नि मैले कमाएको ग्रुपको त्यति हो त, म त 2007 गएको, त्यहाँ त 9 मात्र सर भन्ने आएर उहाँ के भन्नुहुन्छ अनि सर? उहाँ चाहिँ 2007 अघिसम्म जानुभएको होइन, उहाँ 2009 जानुभएको भन्नुहुन्छ। अब म उहाँलाई के भन्छु भने एउटा पासपोर्ट छ, हेर्नुहोस् यो पासपोर्टमा सबै कुराहरू छन्, अरू प्रोसेस छैन। किन छैन भने अब अदालतमा मुद्दा मैले हालेको होइन, सबैभन्दा पहिला त उहाँले दर्ता गराउनुहुन्छ, उहाँले बगैँदा के भन्नुभएको छ भने डिभोर्स गरिपाऊ छोडपत्र भन्नुभएको छ उहाँले। जस्तै अब भनिन्छ नि अब मेरो वाइफलाई मेरो श्रीमतीलाई चाहिँ म चाहिँ भने मलाई पनि चाहिँ त्यो त दुईजना मिल्दैन नि सँगै बस्नु। अब उहाँले त्यो बाटो खोज्नुभएको छैन, उहाँको एनी हाउ उहाँले चाहिँ डिभोर्स खोज्नुभएको छ। अब मैले एउटा कुरा के बुझाएको छुइनँ भने यहाँ उहाँले मुद्दामा जति झुटो आरोप लगाउनु भएको छ त्योभन्दा नि ठुलो के छ भने उहाँले मुद्दामा बिना अंश दाबी तेजबहादुर भण्डारीसँग अंश नलिकन छोडपत्र गरिपाउँ भनेको छ। यसको अर्थ मैले कमाएको सम्पत्ति उहाँले के गर्नुहुन्छ त? अब कोहीसँग म उहाँलाई गर्न चाहन्छु, मसँग अंश नलिने भने त मैले कमाएको सम्पत्ति पनि फिर्ता गर्नु पऱ्यो कि के हो? अब हेर्नुहोस् हाम्रो समाजमा धेरै घटना देखाएको छु मैले, महिला पीडित भए उसले गरे उसले होला महिला पनि पीडित हुन्छ। तर वास्तविक कुरा जुन यो 3 वर्षमा मैले भोगेको छु मेरो एउटा अनुभव छ, हाम्रो मुलुकमा पुरुष पनि त्यति नै पीडित छन् महिलाबाट जतिकै महिला। महिलाको आँसु बिग्छ हेर्नुहोस्, महिला जहाँ गएर पनि आँसु झारिदिन्छन्, उहाँ कुरा असत्य पनि सत्य हुन्छ। पुरुषको आँसु झार्दैन, पुरुष आत्माभित्र रोगो हुन्छ। पुरुषलाई एउटै पीडा के हुन्छ भने म समाजमा खुलेर आउँदाखेरि मलाई समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ, मलाई लज्जित पारिन्छ भनेर आउनुहुन्न। म त एउटा पात्र मात्रै हो, मसँग त 100 पुरुष हुनुहुन्छ, उहाँहरूलाई म हजुरहरूको यो मिडिया मार्फत के सन्देश दिन चाहन्छु भने तपाईँ आउनुहोस्, मनमा कुरा राखेर नबस्नुहोस्। हेर्नुहोस् जति हक महिलाको छ त्यति पुरुषको पनि छ, असत्यको बाटो नहिँड्नुहोस् सत्यको बाटो हिँड्नुहोस्। वास्तविक कुरा के हो बाहिर आउनुहोस्। र अन्तिममा म एउटै कुरा मलाई अझ पनि चित्त नउठेको कुरा भन्न चाहन्छु, मेरो भिडियो आउट गर्नुमा केन्द्रबिन्दु टेलिभिजनलाई चाहिँ एलपी शाह लिम्बु सर उहाँ मानिने हुनुहुन्छ, र राजेन्द्र लिम्बु सरले किन उहाँलाई अनावश्यक फोन गर्दै हुनुहुन्छ? हेर्नुहोस् म एकदमै हजुरहरूलाई म भन्न चाहन्छु, म एकदमै पीडित छु, मलाई अपमानित गरेको छ, अवहेलित गरिएको छ, हजुरहरूको कार्यक्षेत्र पनि हो एउटा झापा, म झापामा अपमानित भएको छु, के मैले न्याय नपाउने हो त सर?